आज चाहिँ हामी अशोक दर्जीको दोस्रो ऐतिहासिक गीत चौरीको चाम्रो छुर्पीको सुटिङ रिपोर्ट लिनलाई चाहिँ पशुपति अवस्थित वृद्धाश्रममा आएका छौँ। आउनुहोस् त्यतातर्फ लागौँ। मन बिनाको धनठुलोको ऐतिहासिक सफलतापछि तपाईँहरूको यति ठुलो अभिभावक प्लस चुनौती पनि छ है? हजुर हजुर, एकदमै चुनौती त छैन, काम गरिरहेकै हो हामीले। अहिले चाहिँ मापन चाहिँ के गरिन्छ भने भ्युजको आधारमा गरिन्छ होइन? तपाईँहरूको त्यो गीत त एउटा इतिहास नै रच्यो होइन? होइन, अब त्यो इतिहास आफ्नो इतिहास आफै मेट्नु पनि छैन मलाई होइन। त्यतिको माया गरिदिनु भए पुग्छ, सबैले सपोर्ट पनि गरिरहनु भएको छ चौरीको चाम्रो छुर्पीलाई, र त्यही अनुसार हामीले भिडियो मेकिङमा पनि एउटा मिलाइरहेका छौँ सबै कुरालाई। आशा छ चौरीको चाम्रो जस्तै मन पराइदिनु हुनेछ। जस्तो मैले त तपाईँलाई यो ठाउँमा पनि जस तपाईँको गीतसँग ठ्याक्कै माहौल मिल्यो क्या, वृद्धाश्रम आउनु भएको छ होइन, फेरि गीत पनि त्यस्तै टाइपको छ क्या। हजुर, यो कसरी संयोग हो कि तपाईँले अगाडि नै स्क्रिप्ट भिडियोको कन्सेप्ट चाहिँ मेरो आफ्नै रहेको छ, डिरेक्सन कोरियोग्राफी कविराज दाईले गर्दै हुनुहुन्छ होइन। यस्तो यस्तो है, यस्तो यस्तो गर्नुपर्छ भनेपछि चाहिँ हामी यस्तै यस्तै खालको माहौलहरू दाईले गराउँदै हुनुहुन्छ। रूपकजीलाई सोधेँ मैले होइन, अशोकजीको जुन यति ठुलो क्रेज र प्लस उहाँको यति छिटो घर निर्माण हुन्छ भनेर तपाईँले सुरुमा उहाँलाई सडकबाट ल्याउँदाखेरि लागेको थियो हजुरलाई? हामीले चाहिँ घर सर बन्छ भने चाहिँ सोचेको पनि थिएन होइन। त गीत चाहिँ यहाँ काठमाडौँ लिएर गर्ने भन्ने हाम्रो प्लान भएको थियो। जब गीत सबै दर्शकहरूले मन पराइदिनु भयो, त्यसपछि टङ्क दाईले कुरा उठाउनु भयो घर बनाउने कुरा, अनि त्यसपछि टङ्क दाई अनि हाम्रो सपोर्ट, त्यसपछि सारा नेपालीहरूको सपोर्टले गर्दा चाहिँ आज घर पनि बनेको छ। बिचमा कता कता चुनौतीहरू प्लस अपवादहरू पनि आएको थियो होइन, त्यसलाई चिरेर पनि त्यो सफलता पाउनु भएको छ होइन। मैले चाहिँ एउटा प्रश्न दुवैजनालाई सोधेँ होइन, नेपालमा चाहिँ किन राम्रो काम गर्नेलाई जहिले खुट्टा तान्ने प्रवृत्ति गरिन्छ? राम्रो काम कम हुन्छ त्यो कारणले त्यस्तो लाग्छ कि, राम्रो काम धेरै हुने समाजमा धेरैजनाले गर्ने भने त्यस्तो कुरै सुनिँदैन थियो। राम्रो कामहरू कम कम हुने कारणले गर्दाखेरि त्यो विवादहरू चाहिँ धेरै धेरै सुनिएको हो। कारण धेरै काम बनिने समाजमा भइरहेका थिए भने त्यस्ता विवादका कुराहरू नै आउँदैन थियो। अशोकको पढाइ चाहिँ के हुँदैछ? एकदमै राम्रो छ, बाबुहरू एप्पल इन्टरनेसनल स्कुल तिनकुनेमा पढ्नुहुन्छ दुवैजना, एकदमै राम्रो छ। तपाईँको दुईजना सन्तान भन्दा हुन्छ है? अब दुवैजना जहाँ हिँडे पनि अशोकलाई दाजुभाइ नै भन्नुहुन्छ होइन। मैले पनि मेरै छोराहरू भन्ने गरेको छु र हुन् पनि, एउटा त्यस्तै किसिमको नाता पनि बनिसकेको छ। यो गीत चाहिँ दसैँमा तपाईँलाई गिफ्ट आउँछ, प्राइज गिफ्ट आउँछ भन्नुभएको छ, किन चाहिँ लेट भयो? यो दसैँमा हामीले गर्ने भनेर तयारी गरिरहेका थियौँ। हामीले स्टुडियो मेकिङ भिडियो हालेपछि यस्तो राम्रो प्रतिक्रिया आयो हाम्रो मनमिनाको धनठुलो जस्तै, र त्यसपछि चाहिँ यसपालि चाहिँ त्यहाँ कमेन्टहरूमा पनि कम्प्रोमाइज भिडियोमा नगर्नु होला, यसपालिको भिडियो चाहिँ अलिकति टेक्निकली पनि राम्रो होस् भनेर कमेन्ट र सुझाव सबैजनाको आएको भएर चाहिँ कविराज दाईलाई कुर्दा कुर्दा लगभग 3-4 महिनापछि हामीले बल्ल डेट पायौँ। तपाईँको मैले हेरि पनि सकेँ, यति राम्रो भिडियो भन्दैछ होइन, पक्कै पनि नेपाली ट्रेन्डिङलाई तलमाथि पक्कै गर्छ। थ्याङ्क यू सो मच, आशा गरौँ है। रूपकजी चाहिँ अहिले अलिकति ओझेल हुनुभएको हो कि त्यति कि लजाउनु भएको, तपाईँ त्यति देख्दिनँ मिडियामा? होइन, म चाहिँ अलिकति म्युजिक फिल्डबाट अलिकति टाढा छु, किनकि टङ्क दाई काठमाडौँमा हुनुहुन्छ, म झापामा बसेर आफ्नै मेरो बिजनेस छ, सो टाइम भएको बेला टङ्क दाई इन्भाइट गर्नुहुन्छ अनि त्यतिखेर आएर चाहिँ म उपस्थित हुने गर्छु। जस्तो अशोकलाई गाइड गर्दाखेरि होइन, यति धेरै तपाईँ विवाद पनि आयो होइन, कतिको गाह्रो हुँदो रहेछ कि केटाकेटीलाई गाइड गर्नु चाहिँ? अहिले बाबुहरूलाई सिकाउनु भन्नुभएको हजुर होइन, गाइड गर्नु चाहिँ अपवाद पनि आयो, अपवादको त कुरै छोड्नु, त्यो के सामान्य कुराहरू नै हुन्थ्यो। अब राम्रो काम गरेपछि, राम्रो सोचेपछि होइन, त्यो मलाई त अहिले तपाईँले सोद्धासम्म पनि केही एउटा लागेको छैन होइन। आज यो दिनसम्म आइसकेका छौँ, काम सबैले मन पराउनु भएको छ, हामीले बोलेको गरेका छौँ होइन, यसो बोलेको भन्दा बढी पनि गरेका छैनौँ, कम पनि गरेका छैनौँ, बोलेको जति काम गरिरहेको हुनाले गर्दाखेरि सबैले मन पराउनु भएको छ। अब अशोक बढ्दैछन्, अहिले बुझ्ने अझै अहिले भइसकेका छन्, त्यस्तो गाह्रो छैन। जस्तो अलिकति प्रोजेक्टहरू तपाईँको अलिकति क्वान्टिटी भन्दा क्वालिटीमा ध्यान दिनुभयो, किनकि थोरै थोरै मात्रै गीतहरू आइरहेछ अहिलेसम्म, दुईवटा भनौँ न यो आउने समय। हजुर हजुर, होइन, अब मनबिनाको धनठुलो नै अहिले राम्रो भइरहेको छ, दोस्रो गीतको प्रतीक्षामा हुनुहुन्थ्यो, हामीले त्यसलाई पनि राम्रो गरिरहेका छौँ। क्वान्टिटी भन्दा पनि क्वालिटी नै हो, हामीले सबैजनालाई मन पराउने, र गीतमा गीत त दिनै हेर्नु न, युट्युबमा कति रिलिज हुन्छ होइन, कहाँ पुग्छ रिलिज भएर त थाहा हुँदैन, तर केही केही गीतहरू यस्ता बनिन्छन् जो रिलिज भएको दिनदेखि अपडेटेड डेसम्म चाहिँ यादगार हुन्छ मान्छेलाई। हिट हुनुभन्दा पनि मान्छेको मनमा चाहिँ बस्नु पर्यो, एकदमै एकदमै। त्यसरी राम्रो शब्द सङ्गीत चाहिँ कसरी तपाईँले भेटाउनु भयो यो जुन अहिलेको यो होइन? यो अब यसको पनि आफ्नै कथा छ, यो पनि त्यस्तै गीत हो, यो पनि 10 वर्ष अगाडिकै गीत हो मेरो, तपाईँको पहिलादेखि नै मलाई मेरो 10 वर्ष अगाडिका क्रिएसनहरू यो पनि त्यसैमा पर्छ मेरो। मैले पुरानै मसँग धेरै 300-400 स्टक छन् कम्पोजिसनहरू फ्राकसहितका, र अब छान्ने गर्छु म बेस्टको लागि, र टिमसँग कुरा गर्छु सबैलाई,
सुनाउँछु कुन चाहिँ राम्रो हुन्छ भनेर सेलेक्सन भएपछि चाहिँ यो छानिएको हो। यति राम्रो मनको लागि होइन दुईजना खम्बाहरूलाई चाहिँ म हृदयदेखि नै म मात्र होइन करोडौँ नेपालीहरूको तर्फबाट धन्यवाद है। हजुर व्यस्त पनि हुनुहुन्छ होला हजुर, अन्तमा के भन्नुहुन्छ भ्युवर्सलाई? थ्याङ्क यू सो मच देखेर हेरिरहनुहुने सम्पूर्ण हजुरहरूलाई। हाम्रो अब हजुरहरूको हाम्रो सबैको प्रतीक्षाको घडी सकिन लागेको छ। अब चौरीको चाम्रो छुर्पी होइन चाँडै रिलिज गर्दैछौँ, आशा छ हजुरहरू सबैजनाले मन पराइदिनुहुनेछ। लाइक सेयर कमेन्ट त गर्नै पऱ्यो होइन, र यो भिडियोलाई पनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच। धेरै हाम्रो दर्शकहरूले चाहिँ अशोकको सेकेन्ड गीत कहिले आउँछ भनेर धेरै आशा गरिराख्नु भयो। सो यो चाहिँ जति सक्दो चाँडो होइन दाइ, दाइले रिलिज गर्नुहुँदैछ, आशा छ सबैले मन पराइदिनु हुन्छ होला हाम्रो यो प्रोजेक्ट पनि। हाम्रो पनि विस छ होइन, यो पशुपतिनाथको अगाडि बसेका छौँ होइन, अनि अर्को इतिहास रचेको छ यो गीतले पनि। थ्याङ्क यू सो मच, धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू। अशोक कस्तो फिल भइरहेको छ दोस्रो गीतको भिडियो भन्दा? एकदमै खुसी लागिरहेको छ है, खुसी छ त्यो खुसी छु। यो फर्स्ट टर्नको गीत हो, अब हामी चाँडै रिलिज गरिरहेको छौँ, दुई दिनको पछि आउँछ होला पक्कै। हजुर उहाँ कमेन्ट पक्कै पठाउनु हुनेछ होइन, अनि अशोक बाबु वाउ राम्रो गरेको छौ, एआरले पनि राम्रो गरेको छौ भन्नुहुन्छ होइन, अनि पक्कै आशा छ कमेन्ट पठाउनु हुनेछ। यार कस्तो फिल भइरहेको छ, खुसी लागेको छ दोस्रो गीत है? अनि यता एकजना हाम्रो मोडल भाइ, बाबुको नाम चाहिँ के भो? यस कुरा गाई। यस कुरा गाई, रमाइलो लाग्यो यार र अशोकसँगको खेल्नु पाउँदा है? अनि एकजना अर्को हाम्रो ब्युटिफुल मोडल, मोडल नै हो यो गीतको त है, के आफ्नो नाम? मेरो नाम अंशु गुरा गाई। अंशु गुरा गाई, तपाईँलाई चाहिँ कस्तो लाग्यो म्युजिक भिडियो खेल्दा? मलाई राम्रो लागिरहेछ। ल अब यार यता आउनुहुने दुईजनाले एउटा गीत सुनाइदिनुपर्छ ल। अशोक कुन गीत सुनाइदिने? म अहिले यो गीत चाहिँ सुनाउँदिनँ होइन, यो चाहिँ भिडियोमा एकैचोटि गीत है। म तपाईँहरूलाई आफू मनपर्ने गीत होइन, मन बिनाको थोरै गीत हजुरहरूलाई पठाउने छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जान ए चरी भन, दुनियाँलाई निहाल्ले त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। दर्शकलाई के भन्ने? अघि मैले हजुरहरूलाई नमस्ते भनिन, गीतलाई चाहिँ लाइक शेयर कमेन्ट र भ्यू चाहिँ धेरै आउनु पर्यो है, भ्यूज धेरै आउनु पर्यो। फेरि म सबलाई नमस्ते भन्न चाहन्छु। हजुरहरूले मेरो गीत मन पर्यो भने चाँडै रिलिज भइरहेको छ, हजुरहरूले मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु है त। अर्को एकजना खम्बा आउनुहुन्छ अशोक दर्जीको क्यारियरको खम्बा, अघि दुईजनासँग कुरा गरिसकेँ, टिकाराम बराटोकी नमस्ते। नमस्ते हजुर, नमस्ते। कतिको खुसी हुनुहुन्छ यस्तो राम्रो गीत भन्दैछ भिडियो होइन? रियल्ली एक्साइटेड, एकदमै एक्साइटमेन्ट त खुसी भन्दा माथिको। आफू नै युट्युबमा कहिले आउला भनेर वेटमा हुनुहुन्छ? स्योर स्योर, हामी एकदमै अब यो छिटो सकियोस्, यसलाई एडिट राम्ररी गरौँ, प्रोफेसनल्ली सब चिज मिलाउँ होइन। हामीले दसैँमै रिलिज गर्ने कुरा थियो, तर आज आएर किन रिलिज गऱ्यौँ भने पहिलो क्वालिटीलाई भन्दा पनि क्वालिटी त डेफिनेटली क्वालिटीलाई ध्यान दिएकै हो। अर्को कुरो चाहिँ के छ भने दर्शक श्रोताहरूलाई एउटा एक्सपेक्टेसन भइसक्यो कि अशोक दर्जीको दोस्रो गीत आउँछ भने चाहिँ, पहिलो गीत त पहिलो थियो, एउटा हाम्रो पनि माइन्ड सेटअप पहिलो थियो, गर्दा गर्दै गरियो होइन। योचोटि चाहिँ केही अलिकति कमी कमजोरी नहोस् है, यदि हाम्रो साइडबाट हुन त सबै चिज पुरा गर्न सकिँदैन, हामीसँग जे रिसोर्सेस छ, जति बुद्धि छ, विवेक छ, त्यसको आधारमा चाहिँ म्याक्सिमम् गरौँ भनेर चाहिँ अलिकति ढिलो भएको। एन्ड वी आर भेरी एक्साइटेड टु लन्च दिस सङ, एन्ड दिस इज रियली ब्युटिफुल, एकदमै राम्रो काम भएको छ, तपाईँले हेरिसक्नु भएको छ होइन। सो गाइज एक्साइटेड, गीतको पनि एउटा शब्दले मेरो मन छुयो क्या, जस्तो मैले वृद्ध आश्रमका आमाहरूसँग कुरा गरेँ मैले होइन, ठ्याक्कै यो संयोग मात्र हो कि तपाईँले अगाडि नै तयार पार्नु भएको थियो? होइन, यो गीत चाहिँ यो गीत पनि एउटा थिम रिलेटेड गीत गरौँ भन्ने भयो क्या, जस्तो मन बिनाको धन ठुलो कि धन बिनाको मन। पहिला त यो के थियो भने क्वेसन थियो नि त, मन बिना धन ठुलो धन बिनाको मन, अहिले क्वेसन होइन, एन्सर हो मनै ठुलो, मनै ठुलो भने अब त अहिले त कन्फ्युजन छ तपाईँमा छैन नि। त्यस्तै यो समाजमा एउटा भ्युअर्स एउटा दर्शक श्रोताहरूले गीत सुन्नु नाच्नु बहुत राम्रो कुरो, गीत सुनेर नाचेर प्रफुल्लित भएर होइन त्यसले केही मनोभावना मनो आफ्नो जीवनमा असर गरेर त्यसले चाहिँ त्यस त्यो भित्र छिरेपछि होइन, त्यो सङ्गीतभित्र छिरिसकेपछि त्यसले पनि जीवनमा केही तरङ्ग ल्याओस्, समाजमा केही तरङ्ग ल्याओस्, एउटा रिदम क्रिएट होस्, एउटा मान्छेले
ठाडो बोल्छ भने त्यसको बोली पनि चेन्ज होस्, मधुरो होस्, मिठो होस्, सुमधुर होस्, सुरिलो होस्, होइन त्यो इम्प्याक्ट परोस् समाजमा भन्ने हिसाबले चाहिँ पर्दो पनि रहेछ, फेरि पर्दो रहेछ। र त्यो हामीले आँखाको अगाडि देख्दाखेरि चाहिँ अब अलिकति यस्तै खालको इम्प्याक्ट पर्ने गीत गरौँ जुन रोमान्टिक पनि होस्, म्यासेजफुल पनि होस्, होइन सब चिज होस्, मनोरञ्जनका साथसाथै शिक्षा पनि होस्, शिक्षा पनि होस्, त्यसले तरङ्ग पैदा गरोस्, यस्तो खालको तरङ्ग कि चर्को बोल्ने मान्छेको पनि हुन्छ नि, ओह त यता आइज भन्दा यता आऊ न तिमी भने जस्तो होस्। जस्तो यो गीत चाहिँ तपाईँलाई यो मन बिनाको सिक्वल भन्न मिल्छ मिल्दैन, किनकि त्यहीसँग रिलेटेड जस्तो देख्यो क्या, मान्छेलाई शिक्षा दिने टाइपको होइन, सिक्वेल भन्दा पनि कसरी लिउँ भने मिल्न सकिन्छ, किनभने त्यसको थिम र यसको थिम एउटा समाजलाई इम्प्याक्ट परोस् भन्ने थिम नै छ, ओभरअल थिम भन्छ नि, अनि त्यस्तै खालको छ, सिक्वेलै भनौँ न, त्यसरी नै मिलाउँ। त्यहीसँग रिलेटेड एउटा प्रेसर पनि छ है, पहिलाको गीत यति ब्लकबास्टर इतिहास रच्यो है, त्योसँग बिट गर्छ गर्दैन, एउटा चुनौती पनि छ नि है यसमा, त्यस्तो छैन फ्रेङ्कली, इमेजिन फ्रेङ्कली, इतिहासै भयो, इतिहास मेट्न सकिँदैन है, त्यो इतिहास मेट्न सकिँदैन, तर चुनौती चाहिँ किन छैन भने नि, हामीलाई किन चुनौती छैन भने हामी चाहिँ एउटा बाबुलाई सिकाइरहेका छौँ क्या, होइन सिकाइरहेको प्रोजेक्ट हो यो, होइन यसमा चाहिँ स्पोन्सरहरू आएर होइन पुरा ल तेरो 2 करोडको प्रोजेक्ट, अब यो प्रोजेक्टमा यति दर्शक चाहिँ आउनै पर्छ भनेर जुन एउटा स्पोन्सरसिपको प्रेसर्स हुन्छ नि, त्यो प्रेसर हामीमा छैन, हामी एउटा बाबुको लागि होइन सिकाउँदैछौँ, लिएर हिँड्दैछौँ, काखमा अहिले पनि बोकिरहेको छौँ, होइन कतिचोटि हामीले काखमै ऊ गर्दाखेरि पनि उनलाई सम्झाउनु पर्ने, हिँडाउनु पर्ने भएको कारणले हामी त सिकाइरहेछौँ र आफू पनि सिकिरहेछ, हामी पनि त्यस्तो देखिहाल्नु भएको छ होइन, यङ हामी पनि होइन, सो सिक्दैछौँ, सिकाउँदैछौँ, सिक्दै सिक्दै सिकाउँदै अगाडि बढ्नु चाहिँ सबभन्दा मिठो पल रहेछ, सिकेर बढ्नुभन्दा सिक्नु पनि सिकाउनु पनि, यो पललाई चाहिँ एउटा रोटेट गर्दै हामी चाहिँ हुन्छ नि अगाडि बढिरहेको छौँ, एउटा चक्का हुन्छ नि, याद गर्नुपर्छ, चक्का आफै घुम्छ र त्यो घुम्दै जाँदाखेरि त्यसले स्टेप लिँदै जान्छ, होइन पृथ्वी जस्तो, पृथ्वी घुम्छ पनि फेरि त्यसले रोटेट पनि गर्छ होइन सूर्यलाई, सेम थिङ, यो चाहिँ बहुत इनर्जेटिक र मिठो हुँदो रहेछ, नो प्रेसर, इन्जोइङ लट। अङ्कजी कुरा गर्यो है, 10 वर्षअघिको गीत भन्नुभयो होइन, यति धेरै तपाईँहरूको दराजमा सामान राखेको जस्तो गीतहरू रहेछ होइन, यति राम्रो राम्रो शब्दहरू छ, तपाईँहरूलाई यो गीत ब्लकबास्टर हिट होस् है, अन्त अन्तमा आइसकेछौँ, अन्त भ्युवर्सलाई के भन्नुहुन्छ र अशोक दर्जीको इफ भोलि मुभी बन्न सक्छ टङ्कले के भन्नु, सुन्नु भएको थियो टङ्कलाई क्वेसन, तपाईँलाई तपाईँ दोस्रो खम्बा हो होइन, हेलो यस्तो सी जसरी होइन एउटा गीतले इम्प्याक्ट पार्छ भने यदि अशोक दर्जीको मुभीले पनि इम्प्याक्ट पार्छ त, इक्जाम्पल पार्छ, पार्न सकिन्छ, यसले केही म्यासेज दिन्छ सोसाइटीलाई, समाजलाई, देशलाई भने राम्रो काम गर्नलाई पछाडि कोही पनि हट्नु हुँदैन, सो कोही पनि हट्नेवाला छैन, बट आइ एम नट सेङ वी आर मेकिङ द मुभी राइट नाउ, इट्स नट अल अफ आवर डिसिजन, बट इफ इट इज ह्यापनिङ समथिङ गुड फर सोसाइटी, मुभी मात्रै सर्कस पनि बनाउला नि, तपाईँलाई है कङ्ग्रेचुलेसन र विस यु अल द बेस्ट, यो गीतले त दोस्रो इतिहास राख्यो, थ्याङ्क यू सो मच। हामीसँग हुनुहुन्छ अहिले नेपालकै सबैभन्दा चर्चित भिडियो म्युजिक डाइरेक्टर प्लस कोरियोग्राफर कविराज घतराजी, नमस्ते। हजुर नमस्ते। कस्तो गीत भइरहेको छ चौरीको चाम्रो छुर्पी? अब यो चाहिँ अलिकति सुन्दाखेरि अलिकति अर्कै जस्तो लाग्छ होइन, तर भिजुअली हेर्ने बेलामा चाहिँ अलिकति यो गीतले भन्नु खोजेको चाहिँ यो रहेछ भन्ने चाहिँ मैले भिजुअल आएको थियो। तपाईँले भने जस्तो होइन चौरीको चाम्रो छुर्पी टाइटल चाहिँ भयो, तर यता सुन्दा चाहिँ मनै छुने क्या, कोही छैन संसारमै टाइपको होइन। हजुर हजुर एकदमै, तर अलिकति म्युजिक बेस पनि अलिकति त्यस्तै छ होइन, अनि त्यो भएको हुनाले मैले पनि सुरुमा एकचोटि सङ सुन्दा चाहिँ अब यसलाई भिजुअल कसरी गर्ने होला के होला भन्ने सोचेको थिएँ, अनि किनकि गीत अर्कै टाइपको छ नि त, अनि तर हाम्रो टङ्कजीले जुन एउटा कन्सेप्टमा यो कन्सेप्टमा गरौँ सर भनेर भन्नुभयो, अनि त्यस पछाडि चाहिँ बल्ल ए यो कन्सेप्ट चाहिँ यसरी जाँदा अझ बेटर हुन्छ भन्ने सोचाइमा चाहिँ, अनि त्यो अनुसारले भिजुअल भयो, तर भिजुअल आइसके पछाडि चाहिँ गीतले भन्न खोजेको चाहिँ यो रहेछ भन्ने कुरो चाहिँ अझ क्लियर हुन्छ। नेपथ्यमा बसेर एउटा सरप्राइज भनौँ न होइन, अलिकति सरप्राइज टाइपकै छ यो। तपाईँले जुन गीतमा हात हाल्नुहुन्छ होइन, त्यो गीत हिट नहुने अपवाद मात्र हुन्छ होइन, जति आउँछ सबै हिट हुन्छ, यो चाहिँ कस्तो प्रकारको, यसमा चाहिँ कस्तो प्रकार देख्न सकिन्छ यसमा? होइन हिट हिट चाहिँ भन्दा पनि अब यस्तो हो, म अलिकति कामलाई चाहिँ अलिकति आफ्नो काम चाहिँ म मनैदेखि पनि गर्छु, र त्यो मैले गरेको कामलाई दर्शकहरूले मन पनि पराइदिनु भएको छ, हो अब कतिपय काम चाहिँ मनदेखि गर्दा गर्दै पनि अब त्यो राम्रो हुन सक्दैन होइन, तर जहाँसम्म लाग्छ यो चाहिँ अलिकति मेरो मात्र मनदेखि नभइकन हाम्रो धेरैजनाको मनदेखि छ, फेरि एक त अशोक दर्जी टङ्कजी भनेको चाहिँ अहिले पछिल्लो समयमा दर्शक माझको यति यति धेरै हिट चाहिँ हुनुहुन्छ, उहाँहरूको मैले भन्दा पनि उहाँहरूको आफ्नो ब्रान्ड नै छुट्टै छ होइन, अब त्यसमा मैले चाहिँ उहाँहरूलाई जस्ट एउटा आफ्नो तर्फबाट बेस्ट दिउँ भनेर सोचेको मात्र हो, हेर्नु जहाँसम्म लाग्छ यो चाहिँ मेरो भन्दा पनि उहाँहरूको आफ्नै ब्रान्डबाट पनि राम्रो हुनुपर्ने हो जस्तो लाग्छ। कतिको प्रेसर लागिरहेको छ तपाईँलाई, यस्तो ऐतिहासिक गीत अगाडि भएको थियो मन बिनाको, दोस्रो यो आउँदैछ होइन,
कतिको गाह्रो जस्तो फिल भइरहेछ तपाईँले बनाउनुलाई र चुनौती कतिको छ? होइन, चुनौती त अभियसली नै एकपछि अर्को काम अवश्य नै चुनौती नै हुन्छ यो पनि मलाई, किनकि मेरो अघिल्ला गीत छ अरूभन्दा यो गीत चाहिँ अझ राम्रो गर्नुपर्छ भन्ने होइन, त्यो पनि यसको कन्सेप्ट चाहिँ आफैमा अलिकति बलियो पनि छ होइन, अनि त्यो अगाडिको सङभन्दा चाहिँ अलिकति भिजुअलमा चाहिँ त्यसको कन्सेप्ट छुट्टै थियो, यसको कन्सेप्ट अलिकति चेन्ज छ, त्यो भएको हुनाले जहाँसम्म चाहिँ राम्रै हुनुपर्ने हो। यो गीत आएपछि नेपालको ट्रेन्डिङ भाइरल चाहिँ सबै अप एन्ड डाउन हुने भयो भक्कै? त्यो अब ट्रेन्डिङ चाहिँ अब आफ्नो ठाउँ भयो, जस जहाँसम्म लाग्छ अवश्य नै राम्रो हुन्छ जस्तो लागिरहेको छ। जस्तो तपाईँलाई यो मन्दिरमा मैले देखेँ गीतले भने जस्तो ठ्याक्कै क्या, जस्तो वृद्धाश्रममा आउनु भएको छ, यो संयोग मात्र हो कि तपाईँले अगाडि नै बनाउनु भएको थियो कुरा? होइन, संयोग होइन, यो चाहिँ हाम्रो सोच नै त्यही नै हो, अझ यसको सोच चाहिँ अझ हाम्रो यो अरू सुटिङहरू पनि भएको छ, यसको चाहिँ हाम्रो सङ्घको अझ लास्टमा छ, किनकि हाम्रो वृद्धाश्रम सम्बन्धी नै छ होइन, अनि त्यो चाहिँ भएको हुनाले अझ लास्टमा अझ क्लियर छ चन चाहिँ, तर यो हाम्रो संयोग मात्र नभइकन हाम्रो कन्सेप्ट नै त्यही हो। राम्रो कन्सेप्ट चाहिँ कहाँबाट निकाल्नु भयो? होइन, कन्सेप्ट हाम्रो मेन त अब टङ्कजीको कन्सेप्ट हो, तपाईँको कम्बिनेसन भनौँ, अनिखेरि अब त्यसमा चाहिँ मैले अलिकति फुलफिल मात्र गर्नु खोजेको। विश यु अल द बेस्ट, यो गीत चाहिँ नेपालको भाइरल मात्र हुँदैन।